गृहमन्त्री रवि लामिछाने मुछिएको पोखराको सूर्यदर्शन सहकारी संस्थाबारे अनुसन्धान गरिरहेका प्रहरी निरीक्षक इन्स्पेक्टरलाई सरुवा गरिएको विषयमा नेपाली काँग्रेसले विरोध जनाएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा आकस्मिक समय लिएर बोल्दै काँग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गृहमन्त्री लामिछाने जोडिएको मुद्दामा अनुसन्धान गरिरहेका इन्स्पेक्टरको सरुवा गरिएकोमा प्रश्न गरेका हुन्। गृहमन्त्री लामिछानेले संसदको रोस्टरमा उभिएर झुट बोलेको पनि शर्माको भनाइ थियो। गृहमन्त्रीजीले जेठ 6 गते यो संसदको रोस्टरमा उभिएर भन्नुभएको थियो, पहिले मन्त्रीहरूले अनुसन्धान गर्थे, अब प्रहरीले गर्छ, अनि अनुसन्धान गरिरहेका प्रहरीलाई पहिले सरुवा गरिन्थ्यो, अहिले सरुवा गरिँदैन। शर्माले थपे, उहाँले संसदको रोस्टरमा उभिएर ठाडै झुट बोल्नु भएको थियो। कास्कीमा सूर्य दर्शन सहकारीबारे अनुसन्धान गरिरहेका इन्स्पेक्टर सूर्यबहादुर मगरलाई समय नपुग्दै सरुवा गरिएको शर्माको भनाइ थियो। जेठ 6 गते भन्दा ठिक 10 दिन अगाडि नेपाल प्रहरीले 519 प्रहरी इन्स्पेक्टरहरूलाई सरुवा गरेको थियो। त्यो सूचीको 503 नम्बरमा एउटा नाम छ, सूर्यबहादुर राणा मगर। प्रहरीको नियमावली 2071 सामान्यतया 1 वर्षसम्म प्रहरीलाई सरुवा गरिएको ठाउँमा काम गर्न दिइन्छ शर्माले भने, तर गृहमन्त्रीले अनुसन्धान रोक्ने उद्देश्यले मगरको सरुवा गरेको शर्माले जिकिर गरे। सूर्यबहादुर मगर जिल्ला प्रहरी कार्यालय कास्कीको अपराध अनुसन्धान तथा नियन्त्रण शाखामा कार्यरत थिए। गृहमन्त्री जी हिजो मालिक रहेको सूर्यदर्शन सहकारी संस्था त्यही कास्कीमा छ। सूर्यबहादुर त्यही छानबिन गर्ने एक इन्स्पेक्टर थिए, उनलाई समय नपुगी हटाइयो। शर्माले थपे, सूर्यबहादुर 2080 भदौ 8 गते हाजिर भएका थिए। उनलाई वैशाख 26 गतेको निर्णयबाट डाँडा कटाइयो र महोत्तरी पुर्याइयो। यही रोस्टरमा उभिएर प्रहरी चलाउँदैनौ भन्दै हुनुहुन्थ्यो। झुट बोल्नलाई देशको गृहमन्त्रीले रोस्टम प्रयोग गर्न पाउने कि नपाउने शर्माको प्रश्न थियो। यससँगै सूर्यदर्शन सहकारी पीड़ितलाई सर्वोच्च अदालत प्रवेश गर्न नदिएकोमा पनि शर्माले आपत्ति जनाए। सूर्यदर्शन सहकारीका पीड़ितहरू सम्मानित सर्वोच्च अदालतको बहस सुन्न पोखराबाट काठमाडौँ आएका थिए। अदालतले 5 पास पनि दियो, तर प्रहरीले गेटमा रोक्यो। शर्माले भने, तर डोर ग्याङका साथीहरू भित्र इजलासमा सुनिरहेका थिए। उनले सर्वोच्चको इजलासमा बहस सुन्न गएको राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति लामिछानेको टोलीलाई डोर ग्याङ भनेका हुन्। यससँगै महामन्त्री शर्माले गोर्खा मीडिया प्रालीका अध्यक्ष जीबी राईलाई भगाउन खोजेको पनि आरोप लगाए। गृहमन्त्रीले मलेसियामा जीबी राईको लोकेशन पत्ता लागेको भनेर भाग्न संकेत दिएको शर्माको आरोप थियो। 4 दिन अघि गृहमन्त्री लामिछानेले मलेसियामा जीबी राईको लोकेट भएको सार्वजनिक अभिव्यक्ति दिएका थिए।